तपाईँ शास्त्रमुखी कि यजमानमुखी? यदि तपाईँ शास्त्रमुखी भएदेखि शास्त्रमा के लेखा छ त्यो आधारमा बोल्नु पर्थ्यो। यदि तपाईँ यजमानमुखी हो भनेदेखि म पनि तपाईँको यजमान बन्छु, म तपाईँलाई एउटा सुँगुरको पाठो दान गर्छु, लिनुहुन्छ? हामीले थ्रेड जारी नै गरौँ। यदि गराएको पाइएको खण्डमा पुरा उदाङ्गो चाहिँ पारिनेछ है भनेर हिन्दू जागरण नेपालले त्यो बेलामा एकदम थ्रेड जारी गरेकै हो। एकजनाको घरमा श्राद्ध गर्दा 3 घण्टा लाग्नु, एउटाको घरमा आधा घण्टामै सिद्धिनु, यस्ता खालका क्रियाकलापहरू देखिएको पनि हो। निकाय होस्, जुन निकायमा चाहिँ त्यसको उजुरी परेको होस्, अनि पो बहस हुन्छ, अनि छलफल हुन्छ, कुनै पनि छैन। अनि यो चाहिँ विदेशी इसाईका मिसनरीहरूबाट चलाएको युनेस्को नाम गरेको संस्थाको फन्डिङबाट अगाडि बढाएका यो 13 दिने क्रियालाई चाहिँ 5 दिन घटाउने भन्ने खालका कुराहरू तपाईहरुले युनेस्कोमा गएर कसले कुरा लगायो? कुटाउने काम गर्नु हुँदैन। तपाईहरु 5 दिने क्रियाको अगाडि तेर्स्याउने परम्परागत 13 दिनको छ, अनि 13 दिनवालाले 5 दिन गरा भन्ला, 5 दिन गराले 13 दिन गरा भन्ला। त्यो त बेकारा बिचारा सोझा साझा पण्डितहरूलाई चाहिँ धर्म भ्रष्ट र कुटाउने काम तपाईहरुलाई गर्नुपर्ने कुनै अधिकार नै छैन। आउनुस्, अनि विदेशी संस्थाले चाहिँ हाम्रो धर्म संस्कृतिमाथि प्रश्न चिन्ह खडा गर्ने कुनै अधिकारै छैन। अब मानवाधिकारका यहाँ कुरा गर्छन्। मानवाधिकार भनेको यिनीहरूले मानवाधिकार आयोग जुन दिन गठन गरे त्योभन्दा हजारौं वर्ष पूर्व यहाँ महाभारतमा मानवाधिकार पूर्ण रूपले छ। कसैले सिकाउन आउनुपर्ने आवश्यकता नै छैन। नान्दी श्राद्ध नगरेपछि अब भोलिबाटै सप्ताह जब सुरु गर्दछन् भने नान्दी श्राद्ध नगरिकन त्यस्तो खालको अनुष्ठान गर्दै गर्दा बीचमा फेरि अर्को जुठो र सुत थप्यो भने पण्डितले झोलातुङमा बोकेर हिँड्ने कि यजमान डाँडो काटेर जाने त? त्यो हुनाले यो फटा काम चाहिँ गर्नु हुँदैन। कुरा गर्छन् कि यहाँ यो आश्चर्य लागेर आउँछ। भक्ति गर्नको लागि भागवतै लाउनु पर्दैन। सिधा कुरा, भक्ति गर्नको लागि मैले तपाईलाई सम्झिनको लागि या भागवत तेर्स्याउनु पर्दैन। मैले तपाईलाई माया गर्नको लागि र तपाईले मलाई माया गर्नको लागि रातको 12 बजे र दिनको 12 बजे र बिहान र बेलुका भनेर जुन भन्नुभयो आत्मा छैन परमात्मा छैन आदि कुराको व्याख्याहरू बौद्ध दर्शन आदिमा आउँछ। यो के भने आत्मा परमात्माको कुरा गरेर तिमी आफूलाई पाखण्डी नबनाऊ। सीधा कुरा, तिमी पहिला ठिक हुनु पर्यो नि त। तिमीले पहिला आचरणमा शुद्धता ल्याउनु पर्यो। सुँगुरलाई विष्ठामा आनन्द आउँछ, हामीलाई रसवरीमा आनन्द आउँछ। सुँगुरलाई त्यही रसवरी दियो भने कहाँ आनन्दको अनुभूति हुन्छ? हो, उसको कम्प्युटरमा उसको जुन हार्डवेयरमा हैन त्यस आएर जन्मे पनि होइन, चाहेर मर्दा पनि मर्दैन, चाहेर रोगी भएको पनि होइन, चाहेर सबै कुरा पाउने पनि होइन। त यसलाई चाहिँ यो मैले पाएँ, यो मैले छुट्यो भनेर त्यो आफूलाई त्यो पदार्थसँग तल्लीन गराइदिँदाखेरि चाहिँ दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। दिव्यपुरी टिभीका समादरणीय दर्शक श्रोताजनहरू, यहाँहरूलाई दिव्यपुरी टिभीमा हार्दिक स्वागत छ। दिव्यपुरीको दिव्य वचन अन्तर्गत आज हामीसँग हाम्रो अभ्यागत हुनुहुन्छ हिन्दू जागरण अभियान नेपालका अध्यक्ष प्रखर अध्यात्म क्षेत्रका प्रवक्ता रामकृष्ण उपाध्यायज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुदेव, यहाँलाई धन्यवाद छ। यहाँ हिन्दू जागरण अभियानको एउटा बृहत्तर कार्यक्रम लिएर हिँड्नु भएको छ, लाग्नु भएको छ। हामी आफूलाई वैदिक सनातनी भन्छौँ होइन, अनि ऋषि मन भएका हामी भन्छौँ, ऋषिका सन्तति हामी भन्छौँ, हाम्रो ऋषिकुल भन्छौँ। अहिले हामी जे गरिरहेका छौँ, वर्तमानमा जे भइरहेको छ, जे हुँदैछ वैदिक सनातनभित्र हाम्रा आचरणहरू, व्यवहारहरू, नियमहरू, सदाचारहरू यही नै हो कि यसमा केही समय सापेक्ष परिवर्तनको सम्भावना पनि देख्नुहुन्छ यहाँले? सनातन धर्म भनेकै विविधतालाई अँगालेर लिएर हिँडेको सिद्धान्त पनि हो। त्यसै कारणले गर्दा देशकाल परिस्थिति अनुसारले शास्त्रलाई आधार मानेर आपतकालीन अथवा सामान्य नियम यी आदिहरू हुने गर्दछन्। पहिले पनि त्यही नै हुन्थ्यो र अहिले पनि त्यही नै भइरहेको छ। अब हुने क्रममा चाहिँ पहिला आजकलको जस्तो धेरै व्यस्तता पनि हुँदैन थियो। धेरै कुराको जानकारी गुरुवर्गहरूबाट, कथा व्यासहरूबाट, कर्मकाण्ड गर्ने पुरोहित गुरुजीहरूबाट त्यो प्रशिक्षणको व्यवस्था हुन्थ्यो, सिकाइन्थ्यो। अथवा ब्रह्मवाक्यम जनार्दन उहाँहरूले जे भन्नुहुन्थ्यो त्यही कुरालाई जायज मानिन्थ्यो र मान्नुको कारण पनि उहाँहरू विशिष्ट विद्वानको रूपमा हुनुहुन्थ्यो। तर अहिले चाहिँ कस्तो हो भने द्रव्येण सर्वे बसा भने जस्तो
द्रव्य प्राधान्यता जब हुँदै गएपछि त्यहाँ शिक्षा प्राधान्यता भएन, लक्ष्य प्राधान्यता भएन, त्यहाँ द्रव्यलाई लक्ष्य बनाइएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ हामी यहाँ देख्छौँ वैदिक सनातन धर्मावलम्बीहरू जो छन्, सनातन धर्म मात्रै राख्दा पनि हुन्छ, वैदिक भनेर विशेषण दिइरहनु परेन, सनातन नै वैदिकको परिचायक पनि भएको कारणले गर्दा सनातन धर्मका मानिसहरू व्यक्तिहरू जो कर्म गर्दा कहिलेकाहीँ अब त्यसलाई के भन्छन् चाँडै सिद्ध्याउने लोभमा, धेरै पाउने लोभमा, अनि समय अलिक कम भएको कारणले गर्दा अथवा आपतकालीन अवस्थामा कहीँ चाहिँ अलिअलि दायाँ बायाँ गरेको देखिन्छ, तर तैपनि त्यसलाई प्रमाणको रूपमा चाहिँ मानिँदैन। हाम्रो यो सनातनभित्र पनि कर्मकाण्ड जो छ नि, हामी कर्मकाण्ड भन्छौँ, जुन जुन कर्मकाण्डहरू भएका छन् तिनमा चाहिँ अहिले व्यक्तिहरूले आफू खुसी ग्रन्थहरू निकालिदिने, किताबहरू निकालिदिने, अनि पूर्वको छुट्टै, पश्चिमको छुट्टै, माझको छुट्टै, विधि विधान छुट्टै, अनि क्रियाहरू पनि छुट्याउने अहिले होइन, 5 दिनमा क्रिया गर्ने इत्यादि यस्तो किसिमको वातावरण भइरहेको छ। यसमा चाहिँ एउटा धर्म सङ्गठन हाम्रो एउटा जस्तो यहाँले हिन्दू जागरण अभियानको नेतृत्व गर्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ, यहाँ हिन्दूहरूको चाहिँ यो है हाम्रो श्राद्ध पद्धति हो, पूजा पद्धति हो, विधान यो हो, यसको यो हो, यसको हो, यो भनेर एउटा प्रामाणिक गरेर त्यसलाई छाप लगाएर त्यसले कुनै संस्थाले दिने, एउटा संस्थाले चाहिँ त्यसलाई आधिकारिक बनाएर गर्दाखेरि त्यसमा सबैमा एकरूपता आउँछ होला, सङ्घीय शक्ति कलौ युगे पनि हुन्थ्यो होला। अहिले त्यो गर्न सकिया छैन, किन होला गुरुदेव? गर्न नसकिएको होइन, यसलाई प्रारम्भिक चरण सुरु भइसकेको छ। हिन्दू जागरण नेपालले हजुरले उठाउनु भएको प्रश्नको मर्मलाई बुझेर पहिले नै बुझिसकेर अब यसरी जसले जे मन लाग्यो त्यही तरिकाले गर्ने, एकरूपता नहुने, आफ्ना शाखा प्रशाखा अनुसारले उपासनामा विविधता भए तापनि तर एउटै शाखा प्रशाखा अन्तर्गत रहेर पनि उपासनामा विविधता देखिनु, अनि एउटामा एकजनाको घरमा श्राद्ध गर्दा 3 घण्टा लाग्नु, एउटाको घरमा आधा घण्टामै सिद्धिनु, यस्ता खालका क्रियाकलापहरू देखिएको पनि हो। र पुस्तकहरू पनि विभिन्न प्रकारका प्रकाशनहरू पनि गरेका पनि छन्। अब त्यो गर्दाखेरि अहिले त लोकतन्त्र आएछ, धर्ममा पनि धर्म भनेको मर्यादामा रहनु हो। अब मर्यादामा पनि लोकतन्त्रको नाममा जुन छाडातन्त्रको उदय भयो, अल्पज्ञहरूले पनि आफूलाई सर्वज्ञको रूपमा परिभाषित गरेर केही 2-4 कोटा कुराहरू यताडा उताडा तानेर लेख्ने, प्रकाशन गर्ने कुराहरू जुन भए, यो देखेर नै हिन्दू जागरण नेपालले होइन यो धर्मको विषयमा एउटा आधिकारिक निकाय हुनुपर्छ र यसलाई अगाडि बढाउनु पर्दछ भन्ने विचार गरेर नै हिन्दू जागरण नेपाल गठन पश्चात हामीले विद्वत परिषदको एउटा अवधारणालाई अगाडि सार्यौँ र वाल्मिकी क्याम्पसमा रहेका प्राध्यापक गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि अन्तर्क्रिया गोष्ठीहरू गर्दै जाँदा यसैको क्रममा 13 दिन क्रियालाई घटाएर 5 दिनमा गर्ने भने व्यक्तिहरू पनि यहाँ बिचमा उफ्रिन आए। अनि आइसकेपछि उहाँहरूलाई हाम्रा गुरुवर्गहरूले गएर कार्यक्रममै च्यालेन्ज पनि गरेर आउनुभएको, म पनि स्वयं गएर त्यस्ता कार्यक्रमहरूमा आवाज पनि उठाएको हुँ। तपाईँहरू यो अनावश्यक कुराहरू नउठाउने गर्नुहोस्, देशलाई धर्मनिरपेक्ष चाहिएकै थिएन, जबरजस्ती निकाल्नुभयो, कसैलाई सोध्दै नसोधी, जनतालाई सोध्दै नसोधी। अहिले 13 दिने क्रियाले कसैलाई समस्या पारेको भनेर जनगुनासो कहाँ गएर कसले सुनाएर तपाईँहरू यो विषयमा बहस गर्न भनेर ल्याउँदै हुनुहुन्छ? कि त संस्कृति मन्त्रालयले भन्नु पर्यो, संस्कृति मन्त्रालयले भन्नु पर्यो हामी भाटामा 13 दिनको क्रियाले चाहिँ साह्रै समस्या परेछ भनेर जनताहरूको गुनासो आयो, त्यही हुनाले हामी हाम्रो मन्त्रालय अन्तर्गत यो काम गर्छौँ भनेर भन्नु पर्यो। त्यस्तो त केही पनि छैन। अनि रहेको र धार्मिक क्षेत्रको कुनै एउटा आधिकारिक निकाय होस्, जुन निकायमा चाहिँ त्यसको उजुरी परेको होस्, अनि पो बहस हुन्छ, अनि छलफल हुन्छ, कुनै पनि छैन। अनि यो चाहिँ विदेशी इसाईका मिसनरीहरूबाट चलाएको युनेस्को नाम गरेको संस्थाको फन्डिङबाट अगाडि बढाएका यो 13 दिने क्रियालाई चाहिँ 5 दिन घटाउने भन्ने खालका कुराहरू तपाईँहरूलाई युनेस्कोमा गएर कसले कुरा लगायो? नचाहिने कुराको बहस गर्नुहुन्छ भनेर उहाँहरूसँग हामीले विवाद पनि गऱ्यौँ र विवाद गरेपछि पछाडि यस्तै हुँदै जाने क्रममा म स्वयं रामकृष्ण उपाध्यायले म अभिमानपूर्वक होइन स्वाभिमानपूर्वक भन्छु, त्यसको जुन हर्ताकर्ता अथवा प्रमुख थिए उनलाई मैले कयौँचोटि फोन गरेर तपाईँका टिम सबैलाई लिएर आउनुहोस्, बहस गराइदिन्छु, लाइभ टेलिभिजनबाट बहस गराइदिन्छु, 13 दिने क्रिया र 5 दिने क्रिया यसको लफडै टुङ्ग्याइदिन्छु, ल तपाईँहरू अगाडि आउनुहोस्, हिन्दू जागरण नेपाल यसको लागि तयार छ
किनभने यो पण्डित कुटाउने काम गर्नु हुँदैन। तपाईँहरू 5 दिने क्रियाको अगाडि तेर्स्याउने परम्परागत 13 दिनको छ, अनि 13 दिनवालाले 5 दिन गरा भन्ला, 5 दिन गराले 13 दिन गरा भन्ला। त्यो त बेकार बिचारा सोझा साझा पण्डितहरूलाई चाहिँ धर्म भ्रष्ट र कुटाउने काम तपाईँहरूलाई गर्नुपर्ने कुनै अधिकार नै छैन। आउनुहोस् बहस गर्नुहोस् भनेर उहाँहरूलाई कुरा पनि गऱ्यौँ। उनी कहिले बहस उनले टर्क्याउँदै आखिर गएर उनले पुस्तक प्रकाशन गरेको कुरा बाहिर पनि आयो। प्रसिद्ध विद्वानहरूलाई पनि अगाडि त्यहाँ छलबल गरेर उनको शुभाशंसा पनि लेखिन लगाइएछ। त्यो पनि जानकारी प्रकाशन भएपछि अनि हामीले त्यो पुस्तकको विषयमा जो पनि प्रकाशकहरू त प्रकाशन गरेर अब जसले पनि त्यो किताबहरू वितरण गरिरहेका छन् बुक सेलरहरूमा पनि हामीले फोन गरेर जानकारी गराएको। तपाईँहरू यो प्रतिबन्धित पुस्तकलाई बेच्ने काम नगर्नुहोस् है, यसको दुष्परिणाम चाहिँ तपाईँहरू स्वयंले भोग्नुपर्छ भनेर हिन्दुजार नेपालले थ्रेड जारी गरेकै हो। र यस्ता कार्यहरू हामीले गर्दै पनि गयौँ। अब द्वन्द्व त चलि नै रहेको थियो। अब चल्दै हामीले अन्त्येष्टि संस्कार 13 दिन नै भन्ने एउटा पुस्तक विद्वानहरूको गोष्ठीहरू तयार गरेर गोष्ठीबाट विशिष्ट विद्वानहरूले लगभग मलाई लाग्दछ नेपालमा रहेका लब्ध प्रतिष्ठित विद्वानहरूले सबै विषयमा किन 13 दिन नै उचित हुन्छ भन्ने विषयमा उहाँहरूले लेखको तयार गर्नुभयो। त्यसलाई सङ्ग्रह गरेर एउटा पुस्तकको आकृतिमा दिएर अगाडि लगाइयो जब, अनि त्यस पछाडि चाहिँ लगभग धेरैलाई चेतना खुलेको छ। र हामीले 5 दिने क्रिया गर्नेलाई पनि चिठी पनि पठायौँ अनि उनीहरूलाई बहस गर्नको लागि हामीले बोलायौँ पनि। र गराउने पण्डितजीहरूलाई त हामीले थ्रेड जारी नै गरौँ। यदि गराएको पाइएको खण्डमा पुरा उदाङ्गो चाहिँ पारिनेछ है भनेर हिन्दुजार नेपालले त्यो बेलामा एकदम थ्रेड जारी गरेकै हो। एकजना पण्डितजी थिए यहाँ कसैको 13 दिने क्रिया हाम्रो देवकोटाजीको सायद प्राण गएपछि अनि थ्रेड जारी भयो। उहाँले 5 दिनमा 7 दिनमा गराउने भनेर हामीले त गराउने पण्डितजीहरूलाई पनि बोलाएँ। उहाँ त के हामीसँग भेट्नुहुन्थ्यो र हामीले बोलाएर उहाँसँग पनि स्पष्टीकरण लियौँ विद्वानहरूको बिचैमा राखेर। ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, 13 दिन ठिक हो भनेदेखि 5 दिने किन गर्नुभयो? यदि 5 दिने 7 दिने ठिक हो भनेदेखि आजसम्म 13 दिनको किन गराउँदै आउनुभयो? यो दुईटा कुराको मध्येको एउटा जवाब दिनुहोस्। भन्दाखेरि होइन, यहाँ उहाँहरूले जजमानहरूले यसो भन्नुभयो त्यस कारणले गर्दा हामीले गऱ्यौँ भनेर। त्यसो भए तपाईँ शास्त्रमुखी कि यजमानमुखी? यदि तपाईँ शास्त्रमुखी भएदेखि शास्त्रमा के लेखा छ त्यो आधारमा बोल्नु पर्थ्यो। यदि तपाईँ यजमानमुखी हो भनेदेखि म पनि तपाईँको यजमान बन्छु, म तपाईँलाई एउटा सुँगुरको पाठो दान गर्छु, लिनुहुन्छ भनेर त्यही नै प्रश्न गऱ्यौँ। सुँगुरको पाठो त किन दान लिन्थेर होइन? अब उनी च्यापिसकेका थिए, पछाडि उहाँले गल्ती महसुस गर्नुभयो, अब आइन्दा त्यस्तो गर्दिनँ भनेर। यस्तो केही ठाउँमा हामीले प्रत्यक्ष जहाँ गराइरहेछ हामीलाई त्यो संवेदनाप्रति समवेदना छ, तर अधर्म गरिरहेको हुनाले गरेकै ठाउँमा हामीले आवाज उठाउने काम पनि गरौँ, जसले गर्दा अहिले लगभग यी 5 दिने 7 दिने भनेर चिच्याउने जति यी सिद्धिए, लगभग सिद्धिए नै। यो तरिकाले पनि एउटा विद्वत निकाय, यो मैले किन यत्रो भूमिका प्रस्तुत गरेँ भने दर्शकहरूलाई पनि जानकारी होस्, यो गलत अफवाह हो र यो चाहिँ इसाई मिसनरिजद्वारा फन्डिङ भएकै नै हो। अब युनेस्को भनेको हाम्रो नेपालको संस्था होइन, यो विदेशी संस्था हो। अनि विदेशी संस्थाले चाहिँ हाम्रो धर्म संस्कृतिमाथि प्रश्न चिन्ह खडा गर्ने कुनै अधिकारै छैन। अब मानवाधिकारका यहाँ कुरा गर्छन्, मानवाधिकार भनेको यिनीहरूले मानवाधिकार आयोग जुन दिन गठन गरे त्योभन्दा हजारौँ वर्ष पूर्व यहाँ महाभारतमा मानवाधिकार पूर्ण रूपले छ, कसैले सिकाउन आउनुपर्ने आवश्यकता नै छैन। त्यसकारणले गर्दाखेरि यो एउटा उदाहरण भयो। अर्को एकजना माथे आफूलाई सघोषित शङ्कराचार्यको रूपमा त्यस्तै गरेर आइन्, विद्वत परिषदले त्यसमा यो शङ्कराचार्य हुन सक्दैन भन्ने कुरा उहाँहरूले त्यो निकायले काम गर्यो। र अहिले अब हामीले सनातन विद्वत परिषद नेपाल मार्फत के एउटा तयारी हुँदैछ भने सनातन धर्मका विविध आयाम छन्। यो कर्मकाण्ड गर्ने गुरुहरूको पनि धेरै प्रकारका किताबहरू ककले प्रकाशन गरे, उनीहरू भ्रमित भइरहेका छन्। हाम्रो अस्ति बैठक पनि बसेको थियो, त्यो बैठकबाट कुन चाहिँ पुस्तक चाहिँ सर्वमान्य हो, आधिकारिक हुनु पर्यो अनि त्यसमा प्रामाणिक हुनु पर्यो होइन, दण्डनीय हुनु पर्यो। त्योभन्दा बाहेकको काम कर्म गर्छ भने त्यो गराउने पनि। त्यसबाट दुईटा भयो नि, एउटा त कर्ता पनि ठगियो, उसले त जुन कर्म गर्दै आएको थियो उसको आफ्नो संस्कार परम्परा रीतिरिवाज अनुसार गरेर त्यो पनि गर्न पाएन एउटा। अर्को कुरो ब्राह्मणको लागि त्यो द्रव्य यज्ञ हो, छोटो काममा सकेर अन्त पनि जान पाउने, दुईटा ठाउँमा गर्न पाउने। यसरी दुवै पक्षमा एउटा भयो। अर्को कुरो हाम्रो रीतिथितिमा एउटा विकृति पनि आउने भयो हो। त्यसलाई रोक्नको लागि नै अहिले हिन्दू जागरण नेपालले एकदम पहल गरेर सनातन विद्वत परिषद नेपालको गठन भएर
अहिले हामी त्यस्तो विषयको पनि अस्ति चर्चा पनि भएको छ, त्यो पनि आउला, किनभने अब यहाँ सबै विद्वानहरूको आफ्नो व्यस्तता पनि छ, समय निकाल्दै उहाँहरूको कुरा लिँदै अगाडि बाहिर ल्याउँदै गर्नुपर्ने बाध्यता पनि हाम्रो छ। त्यो यस प्रकारले कर्मकाण्डको क्षेत्रमा होस् त्यो हामीले वाच गर्ने काम गरिरहेका छौँ। र हिन्दू जागरण नेपालले पनि अहिले कथाव्यासको क्षेत्रमा पनि कथाव्यासहरूमा पनि या केही नजानेका कथाव्यासहरूमा अलि उद्दण्डता बढी मात्रामा देखिएको छ। यो देखिएको गुरु हस्त पनि मतलब छैन, शुक्र हस्त पनि मतलब छैन, पुराण श्रवण चक्र पनि मतलब छैन। अब कसैको आमा बुवाको मृत्यु हुने बित्तिकै उसको बर्खान्तदेखि नै सुरु गरिदिएछ, कुनै मुहुर्तको मतलब छैन। यस्तो उद्दण्डता यो देखिएको कारणले गर्दा त्यसलाई नियन्त्रण गर्नको लागि पनि कथाव्यासका विविध सम्मेलनहरू गरेर राष्ट्रिय कथाव्यास समिति निर्माण पनि गरियो र यो मार्फत अब कथाव्यासहरूलाई बिस्तारै उहाँहरूले पनि बुझ्दै जानुहुन्छ। जनचेतना जगाउने हाम्रो काम हो। हिन्दू जागरण नेपाल मार्फत यो कार्य पनि भइरहेको छ। र हजुरले जुन कुरा गर्नुभयो यस्तो भइदिए हुन्थ्यो, विद्वानहरूबाट आधिकारिक निकाय म सबैलाई जानकारी गराउँदछु। हजुरलाई धर्मशास्त्र सम्बन्धी, तन्त्रशास्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी, जुनसुकै सम्बन्धी होस्, सनातन विद्वत परिषद नेपालका विभिन्न विभागहरू छन्, हो त्यो विभागहरूसँग हजुरले जिज्ञासा राख्न सक्नुहुन्छ। त्यो जिज्ञासालाई अब निवारण गर्नको लागि एउटा निकाय तयार भइसकेको छ। त्यो हुनाले हजुरले यो धर्मशास्त्रीय सम्बन्धी जिज्ञासामा चाहिँ अनाथ हुनु पर्दैन, हजुरले प्रश्न गर्न सक्नुहुन्छ। अब व्यासको कुरा आयो, कथा व्यासको पनि वास्तवमा छ, विचित्र छ। कसले भन्ने, कसले भन्न नपाउने, को त्यो कथा भन्न योग्य हो त्यो होइन। एकचोटि यहाँ पशुपतिमा कथा व्यास सम्मेलन भएको थियो, म पनि सहभागी भएको थिएँ त्यहाँ, मैले पनि। तर त्यो कति अगाडि बढ्यो त्यो अहिले चाहिँ मलाई त्यसको बारेमा त्यति उ छैन। सबै कुरामा, श्राद्धमा मात्रै होइन, उसमा पनि होइन, मरेको मान्छे मरेको 12 दिनका दिन एका भन्ने, 12 दिनका दिन एका लगाउने, त्यसपछि वार्षिकको त कुरै भएन, वार्षिकमा एका लाउने, त्यसबाट पितृको तरण तारण हुन्छ कुनै पनि कहीँ पनि छैन लेखेको थियो। तर अब त्यो आफूको चाहिँ त्यो त एउटा द्रव्यमुखी यज्ञ भएन र। यो सरासर अलिकति कस्तो हुँदो रहेछ भने अब यजमानलाई पनि 12औं दिन 13औं दिन जुन चाहिँ 12औं दिन कर्म गरेपछि त 13औं दिन खासै धेरै हुँदो रहेछ होइन, थोरै हुँदो रहेछ कर्म। अनि अब 13औं दिन केही विशेष गरौँ न त, कोही कोही अब सयदानहरू पनि गर्दा रहेछन् होइन, विष्णु लक्ष्मीको पूजा पनि गर्नु हुँदो रहेछ। तर त्यसको लागि गर्नै पर्छ भन्ने खास देखिएन होइन। अब त्यो चाहिँ मैले आफ्नै आमाको 11औंको चाहिँ गर्नै पर्यो, 11औंको अनिवार्य गर्नुपर्छ। त्यो मैले अन्तिमको कुरा गरेँ, 12 अन्तिम माने पनि 13 अन्तिम मान्दा पनि अन्तिमको त खास धेरै हो। 12औं दिन नै सबै गर्नुपर्दा अलि धेरै भयो कर्म, तर 13औं दिन लैजानु पर्दाखेरि चाहिँ धेरै कर्म हुँदो रहन्छ। त्यो झन्डै झन्डै 1.5-2 घन्टामै सिद्धि हुन्छ। अनि उसलाई चाहिँ केही गरौँ न त आफ्नो गार्जियनको लागि, स्वर्गीय आमा बुवाको लागि भन्ने चाहना भएको हुनाले उसले पितृसूक्तको नाममा भागवतहरू इत्यादि पाठ गराउने पनि चलन छ। तर पितृसूक्तको रूपमा अब एकै दिन पाठ गर्यो त्यो आफ्नो ठाउँमा छ, त्यो पनि अलिकति बहसको विषय छ, गुरुहरूको निर्णय आउन बाँकी छ। तर जुन त्यही दिनदेखिबाट नै यो भागवतको प्रवचन गराउने, 7 दिनको सप्ताह अनुष्ठान गराउने यस्ता चलन चाहिँ यो घातक हुन्। यो घातक हुन्। यसले गर्दा बेफाइदा के हुन्छ होला, श्रद्धा हो उसको गर्न खोज्यो यजमानले, उसले प्रस्ताव राख्यो, गुरुहरू त के कामको त यो गर्नु हुँदैन, गरे पर्यो, 2-4 दिन पछाडि मुहूर्त छ भने त्यो दिनदेखि सुरु गरौँ भन्दा त केही आपत्तिको विषय भएन। तर आजै वार्षिकी छ अनि आजैबाट सुरु गर्ने, भोलिबाट सुरु गर्ने, के यसो सुरु गर्दा घाटा के हुन्छ त भने, ल मानौ आज बर्खान्त भयो, भोलिबाट सुरु गरियो, मुहूर्त छैन, नान्दी श्राद्ध कहिले गर्ने, आज गर्ने त, नान्दी श्राद्ध गर्न आज त मिल्दैन, किनकि आज बर्खान्तको दिन नान्दी श्राद्ध गर्ने विधानै छैन। अनि विधान नै भएपछि आज बर्खान्तमा त नान्दी श्राद्ध गर्ने कुरो भएन। आज नान्दी श्राद्ध नगरेपछि अब भोलिबाटै सप्ताह जब सुरु गर्दछन् भने नान्दी श्राद्ध नगरिकन त्यस्तो खालको अनुष्ठान गर्दै गर्दा बिचमा फेरि अर्को जुठो र सुत थप्यो भने पण्डितले झोलातुङमा बोकेर हिँड्ने कि यजमान डाँडो काटेर जाने त। त्यो हुनाले यो फटाहा काम चाहिँ गर्नु हुँदैन। गर्नु छ भने 2-4 दिन पछाडि मुहूर्त त आइहाल्छ नि बाबा। कला पुराण श्रवण चक्रमा उही 10-12 दिनको मात्रै तिथिको मुहूर्त मिल्दैन, फरक हो। नभएदेखि त अरू त के अरे 27वटा नक्षत्रमा 10वटा नक्षत्रको 10-12वटा नक्षत्रको मात्रै निषेध गरिएको छ, अरू त सबैको दिन गर्नु भनेको छँदैछ। हो त्यो मिलाएर गर्दा हुन्छ। हो त्यो एउटा सामान्यतया लोक चलनका शास्त्रीय नियम बिचमा औँसी पार्नु हुँदैन भन्ने कुरा त्यो अलिकति ख्याल गरिदिनु। गुरु शुक्र अस्त भएको रहेछ भनेदेखि नगरिदिनु। अब गुरु शुक्र अस्तको बेलामा नै गर्नु हुँदैन भनेर भन्दै आफूलाई चाहिँ प्रकाण्ड विधान भक्तिको कुरा गर्छन् कि यहाँ, यो आश्चर्य लागेर आउँछ। भक्ति गर्नको लागि भागवतै लाउनु पर्दैन, सिधा कुरा। भक्ति गर्नको लागि
मैले तपाईँलाई सम्झिनको लागि या भागवत तेर्स्याउनु पर्दैन। मैले तपाईँलाई माया गर्नको लागि र तपाईँले मलाई माया गर्नको लागि रातको 12 बजे र दिनको 12 बजे र बिहान र बेलुका भनेर भन्नै पर्दैन। जुन बेला हृदयमा श्रद्धा हो त्यही बेला हो हाम्रो उपासनाको दिन। त्यही हुनाले त्यहाँ भक्तिभित्रबाट हुने हो। भक्तिलाई जब प्रदर्शन गर्न लागिन्छ नि त्यसले दुःख पाउँछ भन्ने कुरा भागवत कथा भन्ने मान्छेले जान्नुपर्छ। यो किनकि प्रहलादजीले आफ्नो भक्तिको प्रदर्शन गर्नुभयो, उहाँले प्रदर्शन गर्नुभयो, चमत्कार भयो। दुःख कसले पायो? प्रहलादले पाएन हो। जित भयो पछाडि। तपाईँ प्रहलाद जस्तो सहन गर्न सक्ने क्षमता छ? पर्वतको टुप्पीबाट खसालिदिँदाखेरि बाँच्न सक्ने क्षमता छ? त्यति विश्वास छ? त्यति विश्वास भएदेखि यो द्रव्यको लागि सबै मूर्तै त्याग गरे त पटक्कै हिँड्नु नथ्यो। त्यो एउटा सिधा कुरा, स्पष्ट विचार गर्ने भए धर्मलाई धर्मको ढङ्गले गरौँ, धर्मलाई चाहिँ देखावटीको रूपमा र यो प्रदर्शनको रूपमा अथवा धर्मलाई चाहिँ विकृतिको रूपमा लिएर जाँदाखेरि तपाईँ स्वयंलाई नै भोलि यजमानले प्रश्न गर्ने वातावरण हिन्दू जागरण नेपालले तयार गर्छ र गरिरहेको छ र यो भोलि धोका नहोस्। अब धर्मको लक्ष्य चाहिँ चित्तशुद्धि भनिन्छ होइन गुरुदेव? हजुर। अनि ज्ञानको लक्ष्य चाहिँ मुक्ति भनिन्छ। यो सायुज्य मुक्ति, कैवल्य मुक्ति होइन सम्म कसरी पुग्न सकिन्छ? के छ यो? ज्ञान नभइकन पनि हुन्छ कि अब अहिले भक्तिको कुरा आयो, भक्तिबाट मात्रै हुन्छ कि ज्ञान पनि चाहिन्छ कि अथवा धर्मले मात्रै हुन्छ कि? यो पनि मान्छेमा एक किसिमको एउटा अन्यल छ। श्रीमद् भागवत के भन्छ भने धर्मको लक्ष्य के त भने धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृत कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावत श्रीमद् भागवतको प्रथम स्कन्धमै उल्लेख छ। त धर्म भने धर्मको लक्ष्य भनेको अपवर्गस्य होइन, धर्मस्य हि अपवर्गस्य अर्थ न अर्थाय उपकल्पते, अर्थाय उपकल्पते न धर्मस्य अपवर्गम हि अर्थ भनेर स्पष्ट रूपले त्यहाँ उल्लेख गरिएको छ। अपवर्ग माने नास्ति पवर्गो यस्मिन् सहिति अपवर्ग, जसमा पवर्ग छैन। पवर्ग भने के? प फ ब भ म यतो न यस्मिन् पतनम फलासा न बन्धनम चापि भयम न मृत्युम। जहाँ पतन छैन, जहाँ फलासा छैन, ब माने बन्धन, भ माने भय, म माने मृत्यु। यसलाई नास्ति पवर्गो यस्मिन् सहिति अपवर्ग। यो के त? अपवर्ग भनेको जहाँ पतन छैन, फलासा छैन, बन्धन छैन, भय छैन, मृत्यु छैन, यसलाई अपवर्ग भनिन्छ। धर्मको उद्देश्य त्यो हो। यसलाई सजिलो भाषामा श्रीमद् भागवतले अर्को ठाउँमा उल्लेख गरेको छ, कैवल्यैक प्रयोजनम, केवल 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 तिमी मात्रै। त्यो एउटा स्वरूपको पनि यो के अरे व्याख्या गरिएको छ। त्यो भनेर धर्मको तात्पर्य चित्त शुद्धि अवश्यमै भनिन्छ, तर चित्त शुद्धिको तात्पर्य के त? त्यसको पनि गन्तव्य त चाहियो, पुग्नु पर्यो लक्ष्य। तात्पर्य के त भने चित्त शुद्धि गर्नुको तात्पर्य यो चाहिँ कुन दृष्टिकोणले भनेको भने भगवान बुद्धले जुन भन्नुभयो आत्मा छैन, परमात्मा छैन, आदि आदि कुराको व्याख्याहरू बौद्ध दर्शन आदिमा आउँछ। यो के भने आत्मा परमात्माको कुरा गरेर तिमी आफूलाई पाखण्डी नबनाऊ। सिधा कुरा, तिमी पहिला ठिक हुनु पर्यो नि त। तिमीले पहिला आचरणमा शुद्धता ल्याउनु पर्यो, व्यवहारमा शुद्धता ल्याउनु पर्यो। आचरण र व्यवहार शुद्ध भयो भनेदेखि त त्यो चिज आफै पाइन्छ नि। बोतलमा हावा भर्नु छ भने बोतलमा हावा भर्नको लागि हावा टङ्कीमा जानु पर्दैन, त्यो बोतलमा रहेको पानी पोखिदिए हुन्छ। त हाम्रो चित्त पनि चित्तमा रहेका जुन कस्मलहरू छन् त्यो कस्मललाई शुद्ध गराइदिए हटाइदिएदेखि त विशुद्ध सत्यम वसुदेव शब्दितम यदीक्षते तत्र पुमानवावृत श्रीमद् भागवतमा उल्लेख छ। चित्त के त विशुद्ध अन्तःकरणको नाम नै वसुदेव हो। जहाँ वसुदेव हुन्छ विशुद्ध अन्तःकरण नै वसुदेव भयो, यानी विशुद्ध चित्त नै वसुदेव भयो। जहाँ विशुद्ध वसुदेव हुन्छ वासुदेव आफै जन्मिहाल्छ, त्यो जेले भए पनि केही फरक पर्दैन। अब अध्यात्म ज्ञान भन्छौँ हामी, अहिलेको विज्ञानलाई र अध्यात्म ज्ञानलाई कसरी समन्वय गरेर आजको युवा पिँढीलाई यस क्षेत्रतिर आकर्षित गराउन सकिन्छ होला? यो आकर्षण गर्नै पर्दैन। धर्म भनेको आगोको जलाउने धर्म, मानवको मानवता धर्म, पशुको पशुता धर्म, बोट बिरुवा वृक्षहरूको आफ्नो धर्म, प्रकृतिले दिएको प्रकृति प्रदत्त धर्म सबैले पालन गरिरहेका छन्। तर कहिलेकाहीँ के हुन्छ भने अलिकति बुद्धि बढी भएको र विवेक बढी भएको यो मनुष्य भएको हुनाले यो आफूमा सन्तुष्ट हुँदैन, यो केही न केही अतिक्रान्तिकारिता देखाउनेले खोज्छ। यो अतिक्रान्तिकारिता चाहिँ नियमसङ्गत तरिकाले गरिदिँदाखेरि चाहिँ सुख पाउँथ्यो। नदी पार हुनु छ भने कि पुलबाट पार हुनु पर्यो, कि भनेदेखि ढुङ्गाबाट पार हुनु पर्यो,
होइन नदी पार त भ्यागुतोले पनि गर्दो रहेछ, साँपले पनि गर्दो रहेछ, म पनि गरिदिउँ न त भने पौडी खेल्न नआइकन यदि नदीमा हाम फाल्यो भनेदेखि त त्यो नियम सङ्गत भएन नि, अब डुब्छ। हो मनुष्यले चाहिँ त्यो मनुष्यमा चाहिँ त्यस्तो जो अतिक्रान्तिकारिता सोचको कारणले गर्दा कहिलेकाहीँ त्यो बिग्रिन गएको हो। नभएदेखि धर्म त सबैमा नै पालन छ, धर्ममा देखि रहित त कोही हुनै सक्दैन। अब रह्यो कुरो वैज्ञानिकताको जहाँसम्म कुरा विज्ञानसँग जोड्ने, हामीले विज्ञानसँग जोडिएला अनि धर्म गरौँला भनेर भगवानले पनि सुरु गरेको भए पहिले नै वैज्ञानिकताको व्याख्या माथिबाट भइहाल्थ्यो होला, होइन? तर त्यसो भएन। यसको मतलब अनि अर्को कुरा वैज्ञानिकता भनेको के त भने ज्ञानमा उपसर्ग थपेर गरेको छ। त्यो विशेष ज्ञान भनेको गहन ज्ञान, प्रयोगात्मक ज्ञान। अब एउटै घाँस काटेर आफ्नो जीवन गुजारा गर्ने हाम्रै हजुरआमालाई चाहिँ अनि यो विशेष ज्ञान भनेर दियो भने उनले के बुझ्छ? त्यो हुनाले वैज्ञानिक व्याख्याको कुनै जरुरी खास छैन। अब रह्यो कुरो जसले सर्च गर्दछ यसको वास्तविकता के हो, उसले विशेष ज्ञान चाहन्छ, सम्बन्धित गुरुहरू सम्बन्धित प्रयोगशालामा गएर प्रयोग गरेर भने अनुभूति भइहाल्छ नि, त्यसको लागि टाउको दुखाउनु पर्दैन। अब रह्यो कुरो धर्मभित्र विज्ञान हुँदैन के, यो जुन अहिले वैज्ञानिक र विज्ञान भन्ने यो आधुनिक परिभाषा अनुसारले धर्मभित्र विज्ञान होइन, धार्मिक कृत्यभित्र चाहिँ वैज्ञानिकता हुन्छ। धर्म त भाव हो, म तपाईँलाई माया गर्छु, यसमा के वैज्ञानिकता छ? केही न केही। म उसँग एकदम रिस उठेर आइरहेछ, के वैज्ञानिक? मेरो अनुहार हेरेर चाहिँ म रिसाएको जस्तो तपाईँले देख्नु होला, तर म कोसँग रिसाएको छु भन्ने तपाईँलाई थाहा नै हुँदैन। कुनै वैज्ञानिकको कुनै सूत्रले पत्ता लगाउन सक्दैन, लाउने ठाउँ पनि छैन। भाव हो, अव्यक्त कुरा हो। मोबाइलको टावर अब नेटवर्कहरू यहाँ छ कि छैन हाम्रो आँखाले त देख्दैन, न छामेर हुन्छ न छोएर हुन्छ, हुनै सक्दैन। त्यसको लागि त मोबाइल चाहियो, सिम चाहियो, अनि त्यसमा पनि ब्याट्री चार्ज हुनु पर्यो अनि मात्रै देख्न सकिन्छ। त्यो हुनाले भावको जुन विषयवस्तु हुन्छ त्यहाँ वैज्ञानिकता खोजिँदैन। तर धार्मिक कृत्य हामी बिहान किन नुहाउनुपर्छ, दिउँसो 12 बजीतिर किन नुहाउनु हुँदैन, अथवा 10 बजीतिर किन नुहाउनु हुँदैन, भोजन बिहान किन गर्नुपर्छ, बेलुका किन गर्नुपर्छ, यो पनि धर्मभित्रै पर्यो। धर्मका यी कृत्यहरूमा परे। यी कृत्यहरूमा चाहिँ तपाईँलाई कुन बेला सुत्ने, कसरी सुत्ने, बाटोमा हिँड्दाखेरि बोल्दा कसरी बोल्ने, थुक्ने कसरी, होइन शौचालय कसरी जाने, त बिहानदेखि बेलुकासम्मको जुन नियमावली बनाएको छ धार्मिक कृत्यहरूमा हो, त्यो कृत्यमा चाहिँ तपाईँले वैज्ञानिकता पाउनुहुन्छ। तर 100% त सबैमा पाउनुहुन्न। अब सबै 100% कसैमा भाव प्रधान हुन्छ, होइन? भगवानलाई फुल चढाउनु, यसमा के वैज्ञानिकता छ? यो पनि धार्मिक कृत्य हो भन्दा अब यसमा वैज्ञानिकता खोज्ने होइन। यसमा त माया, प्रेम, भाव, सद्भाव। म कसैलाई माया गर्छु, गुलाबको फुल दिन्छु, यसको सकारात्मक के त भने तिमी गुलाबको फुल जस्तै सुवासित हो, हाम्रो गुलाबको फुल जस्तै हामी बिचमा त्यस्तो प्रेममा कोमलता होस्, यो भाव हो। यसको ठ्याक्कै अर्को अर्थ गुलाबको फुल अहिले टिपेर ल्यायो, 2 घण्टा पछाडि ओइल्याउँछ, तिम्रो र मेरो माया ओइल्याउने खालको भन्ने हुन्छ। अब त हामी लिने के त अर्थ हो? लिने अर्थ हामीले सकारात्मक र श्रद्धा र भाव लिने हो। त्यो हुनाले भाव प्रधान जहाँ कुरा हुन्छ त्यहाँ वैज्ञानिकता हुँदैन। त्यही हुनाले भनिन्छ अत्यन्त प्रीतियुक्तानाम न च वेदो न चक्रमा। जहाँ प्रेम हुन्छ त्यहाँ वेद पनि मानिँदैन, त्यहाँ अनुक्रम पनि मानिँदैन, कहिलेकाहीँ त्यस्तै पनि देखिन्छ। त आदरणीय सज्जनहरूलाई पनि म अनुरोध यही नै गर्न चाहन्छु, वास्तवमा धार्मिक कृत्यमा चाहिँ वैज्ञानिकता तपाईँले भेट्न सक्नुहुन्छ, विज्ञान सम्मत भनेर। तर धर्मभित्र विज्ञान हुँदैन। जहाँ विज्ञानको अन्त्य हुन्छ त्यहीबाट अध्यात्म सुरु हुन्छ भनिन्छ नि त। अब त्यो भनाइ जस्तो लाग्छ। अब मलाई मेरो बुवाले सानैदेखि धर्मको भावनामा लगाउनु भयो। अब मेरो बा कुन चाहिँ वैज्ञानिक हुन्थ्यो र, मेरो बुवा कुन चाहिँ वैज्ञानिक हुनुहुन्थ्यो र? अब उहाँले मलाई त अब विज्ञानको अन्त्यबाट उहाँले कुनै वैज्ञानिक होइन। त्यही हुनाले यो सबै कुरा भन्नाउने यो त सब भन्ने कुरा नै हो जस्तो लाग्छ। जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः संसार सागरो दुःखम तस्मात् जाग्रत जाग्रत। के हो त सुख? सबै दुःखै दुःख रहेछ त, जम्मी केही पनि सुख छैन त। सुख भन्ने चिज कहाँ छ त? देवकोटाले भने जस्तो खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ? आफू मिटाईहरूलाई दिनु जहाँ छ त्यही मात्रै हो त। यो दुःख र सुखका सबैका आफआफ्नो शरीर रूपी कम्प्युटरमा यो सफ्टवेयर हालिदिएको छ क्या। यसले गर्दा उसले दुःख र सुखको आफ्नो परिभाषा गर्छ। त्यो हुनाले न यहाँ दुःख छ न यहाँ सुख छ। आनन्द परमात्माबाट प्रकट भएको सबै आनन्दै आनन्द हो। यतो वा इमानी भूतानि जायन्ते, जसबाट आनन्द परमात्माबाट यो संसार सृष्टि भयो, सबै आनन्दै आनन्द हो। तर यहाँ आनन्द चाहिँ हामी केमा लिने त? सुँगुरलाई बिष्ठामा आनन्द आउँछ, हामीलाई रसवरीमा आनन्द आउँछ। सुँगुरलाई त्यही रसवरी दियो भने कहाँ आनन्दको अनुभूति हुन्छ? हो उसको कम्प्युटरमा, उसको जुन हार्डवेयरमा, होइन त्यसमा हामीले कस्तो खालको सफ्टवेयर अपलोड गरेका छौँ, मोनिटरिङ त्यही हुने हो।
त हामीलाई दुःख यो हो, सुख यो हो। जस्तो कसैले हामीलाई गधा भनेर भनिदियो भने हामीलाई रिस उठ्छ, किनकि सानैदेखि गधा भनेको गाली गरे हो भाइ भन्ने बुझियो, त्यही दिमाग भएर छ। अब एउटा नेपाली बुझ्दैन भने अङ्ग्रेजलाई गएर अमेरिकनलाई गएर ए तिमी त कस्तो राम्रो गधा रहेछौ भनेर भन्यो भने त्यो खुसी हुन्छ कि रिसाउँछ त? भन्दा हाम्रो आकृति हेरेर चाहिँ मलाई यसले प्रशंसा गरेको रहेछ भने त्यही त बुझ्ने हो, किनकि उसको यो दिमागी सफ्टवेयरमा त हालेको छैन गधा भने गाली हो भनेर। त्यस कारणले गर्दा सुखस्य दुःखस्य नकोपि दाता परो ददाति ती कुबुद्धि रेषा, ऐसा कुबुद्धि। यो सुख र दुःखको कोही दाता पनि होइन र यो सुख र दुःखको हामीले जसलाई जस्तो परिभाषा गरेका छौँ हो त्यो परिभाषा अनुसार नै भित्रबाट फलित हुन्छ। र यो जन्म दुःखम जरा दुःखम यो हाम्रो हातैको कुरो होइन त, हामी टाउको किन दुख्ने? हाम्रो हातको कुरा हो र? हामी चाहेर जन्मे पनि होइन, चाहेर मर्दा पनि मर्दैनौँ, चाहेर रोगी भएको पनि होइन, चाहेर सबै कुरा पाउने पनि होइन। त यसलाई चाहिँ यो मैले पाएँ, यो मैले छुट्यो भनेर त्यो आफूलाई त्यो पदार्थसँग तल्लीन गराइदिँदाखेरि चाहिँ अनि दुःख र सुखको महसुस हुन्छ। न दुःख नै स्थायी छ न सुख नै स्थायी छ। जो अस्थायी छ त्यसलाई स्थायी त प्रदान त गर्नै सक्दैन। त्यो हुनाले यस विषयमा धेरै टाउको दुख्नै पर्दैन। अब यो हिन्दू जागरण अभियानको यहाँ अभियन्ता अध्यक्ष हुनुहुन्छ, हिन भावबाट दूर रहनु अहिलेको हाम्रो समाजमा, नेपाली समाजमा हामी कति त्यसबाट दूर रहन सकेका छौँ र त्यसलाई कति अवलम्बन गर्न सकेका छौँ? यसको उद्देश्य के हो? अब आफू हिन्दू जागरणको उद्देश्य त धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल, यही नै मुख्य उद्देश्य हो। यसका उद्देश्यका सहायक उद्देश्य, शाखा उद्देश्यहरू त थुप्रै छन् र गरि पनि रहेका छौँ। र यसको अर्को शाखा उद्देश्य चाहिँ यो भित्रको चुरो के हो भने हाम्रो धार्मिक क्षेत्रमा आन्तरिक शुद्धि र बाह्य शुद्धि हुनुपर्छ भन्ने मुख्य कुरा हो। आन्तरिक शुद्धिको तात्पर्य हाम्रो धार्मिक क्षेत्रमा जसले पनि यो सनातन धर्मको अङ्ग हो भनेर भन्छ त्यो क्षेत्र शुद्ध हुनुपर्छ। त्यसमा चाहिँ कसैको आँखा लाग्नु हुँदैन, त्यसलाई के अरे सुवासित बनाउने हो, दुर्वासित बनाउने होइन। यो यसको लागि पनि हामी काम गरिरहेछौँ। हजुरलाई लागि निवेदन गरेँ, सनातन विद्वत परिषद नेपालबाट धार्मिक क्षेत्रलाई शुद्धिकरण गर्नको लागि यता कथाव्यास सम्मेलनद्वारा शुद्धिकरण गर्नको लागि प्रयास गरिरहेछौँ। र आगामी समयमा हामीले अर्को पनि एउटा कार्यक्रम राखिरहेका छौँ जुन धार्मिक क्षेत्र अन्तर्गत पर्दछ, त्यो भनेको धार्मिक सङ्घ संस्थाहरूको बृहत सम्मेलन। यो सम्मेलन पनि हामीले गर्दैछौँ। हुन त यहाँ थुप्रै सम्मेलन भए, उही मञ्चमा आएर भाषण गरिसकेपछि त्योभन्दा पछाडि के पनि हुँदैन, ऊ 4 दिन कि 4 दिनै फेरि अँधेरी रात जस्तो। तर हिन्दू जागरण नेपालले उठाएको कुरा चाहिँ जबसम्म त्यो टुङ्गोमा लाग्दैन पुच्छर चाहिँ छोड्दैन। हामी त्यो समातेर काम हामी गरि नै रहन्छौँ। सम्मेलन गरेर आफ्नो मान्छेको बिचमा चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने के फोगटा गुनासो सुनाउनु, त्यसको रियालिटी चाहिँ ठ्याक्क फ्लोरमा जाओस्, यो हाम्रो चाहना हो। र कर्मकाण्डको सम्मेलन पनि हामी गर्दैछौँ। कर्मकाण्ड क्षेत्रमा पनि बिचरा गुरुहरू अनाथ हुनुहुन्छ, अनाथ जस्तै हुनुहुन्छ, कसैले मार्गनिर्देशन गर्दैन, सरकारी तर्फबाट कुनै प्रोटेक्सन छैन। अपितु उल्टै लोक कल्याणको लागि दिनरात हिँड्यो अनि त्यसपछि तथानाम गाली खायो, के अरे डढा चामल खाने, यो फलानु, यो यस्तो उस्तो भन्ने शब्द आदि आदि शब्दका उच्चारण गरेर अपमानित गरिरहेका हुन्छन्। त्यस्तो अपमानित गर्ने मान्छेले किन बोलाउनु? कसैले कसैलाई खुवाउँदैन। जन्मिनुभन्दा अगाडि आमाको जन्मिनुभन्दा अगाडि बच्चा जन्मिनुभन्दा अगाडि नै ईश्वरले आमाको स्तनमा दुधको व्यवस्था गरिदियो। जसले जन्मेर दाँत आएपछि त ईश्वरले व्यवस्था गर्दैन, गरिरहेछ, गरेको पनि छ। संसारमा कर्मकाण्ड नगर्ने पनि त आफ्नो जिन्दगी त चलाइरहेछ नि त, आफ्नो लाइफस्टाइल त राम्रै छ त। त्यो हुनाले कर्मकाण्ड नै जीवन हो भन्ने कुरा होइन। तर यहाँ अपमानित गरिन्छ हो तिनीहरूको विरुद्धमा, तिनीहरूको संरक्षण हक हितको लागि पनि। र धार्मिक क्षेत्र प्रदूषित नबनोस्, शुद्ध होस्। हामी कुन देशमा गयौँ? नेपाल, जहाँ वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू छन्। हामी त्यो देशमा पुगेर आउनु, उनीहरूले गर्व गर्न सक्ने वातावरण बनाउनु धार्मिक क्षेत्रको व्यवहारबाट हो। यो हाम्रो चाहना पनि हो। र हिन्दू जागरण नेपाल आन्तरिक शुद्धिमा यो लागिरहेछ। अर्को बाह्य शुद्धि भनेको चाहिँ जस्तो हाम्रो शरीरको भित्र केही रोग छ भनेदेखि, फोहोर रहेछ भनेदेखि फ्याल्छौँ। बाहिरबाट कसैले फोहोर लगाइदिन्छ भने त्यसलाई पनि फ्याल्छौँ। त्यही तरिकाले बाह्य शुद्धि जुन धार्मिक आफूलाई धर्म नाम राखेर यहाँ पान्थिक जुन आक्रमण भएका छन् हो, त्यो आक्रमणको विरुद्ध पनि हामी लागेका छौँ। जसले यो समाजको धर्म मौलिकतालाई सिद्ध्याउनको लागि लागि परिरहेछ। यस्तो धर्म परिवर्तनकारी विरुद्ध पनि हाम्रो आक्रामक शैली हो र हामीलाई गर्व छ। हामीले जुन दिनदेखि हिन्दू जागरण नेपाललाई संस्थागत रूपमा उठाउँदै लिएर गयौँ, हिजोसम्म धर्म परिवर्तनको विरुद्धमा चुक्क नबोल्ने व्यक्तिहरू, चुक्क नबोल्ने संस्थाहरू, चुक्क एक शब्द नलेख्ने मिडियाहरू
आज केही न केही लेख्ने प्रसारण गर्ने त्यसलाई प्रचार गर्नमा सबै तल्लीन भएका छन्। जानी नजानी हामी मात्रै जस लिँदैनौँ, यो त प्रभुको कृपा हो, तर सबैलाई त्यो भाव रहेछ नि त त्यसलाई जगाउनलाई हामी र अन्य व्यक्तिहरू पनि सफल भएका छन्। यसको हामीलाई गर्व पनि छ र हामी त्यही काममा लागिरहेका छौँ। अब यो दिव्यपुरी आध्यात्मिक केन्द्रद्वारा सञ्चालित दिव्यपुरी टिभी जुन छ, यसले पनि धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज अनि यस्तै यहाँहरू जस्तै विद्वानहरूको अभिव्यक्तिहरूलाई प्रचार प्रसार गर्दै आइरहेको छ। आज दिव्यपुरीलाई यो समय दिनुभयो र अमूल्य यहाँको सारगर्भित सद्वचनको लागि म हृदयदेखि नै यहाँलाई साधुवाद भन्दछु। धन्यवाद छ। दिव्यपुरीबाट मैले पनि हेर्छु, यहाँ विशिष्ट व्यक्तिहरूबाट विशिष्ट कुराहरूलाई नै निकाल्नको लागि यहाँको धेरै योगदान छ र सायद जे होस् यही हो के जनचेतना जगाउने भनेको। यहाँ कुनै धेरै फन्डिङ पनि छैन, कसैले फन्डिङ गर्ने होइन, आफ्नो तरिकाले आफूले जे जानेछ यसो गएर 10 मिनट बसेर केही कुरा जानेको सोधिदिएर फ्लोरमा पठाइदिँदाखेरि तिनीहरूको हृदयमा जागृति हुन्छ भने आफ्नो क्षेत्रबाट गर्ने सहयोग भनेको यही नै हो। उहाँले यही सक्नुभयो, दिव्यपुरी टेलिभिजन नाम राखेर लिएर जानुभयो, यो दिव्यतातिर लिएर जाने प्रयास गर्नुभयो, यो प्रशंसा लायक हुन्छ। हो, हजुरहरू पनि आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ। मलाई एउटा सानो कथा याद आउँछ, धेरै लामो भन्दिनँ। भगवान श्रीराम जब लङ्कातिर जान भनेर पुल बनाउनको लागि त्यहाँ उद्यत हुनुहुन्थ्यो, नल र नीलले लगेर ढुङ्गाहरू हालिदिए होइन, उनीहरूको हातबाट हालेको नडुब्ने भयो। तर समस्या के पर्यो त, ढुङ्गा अलग अलग फैलिन लागे समुद्रको लहरले। अनि ढुङ्गामा के गर्यो, एउटा ढुङ्गामा रा, एउटा ढुङ्गामा म लेखेर राखेपछि त्यो जोडियो रे, जोडियो रे, त्यो ढुङ्गा फैलिन पाएन। जोडिने त जोडियो, अब ठुल्ठुला ढुङ्गामा बिचा प्लास्टर त गर्नु पर्यो नि त। अब प्लास्टर कसरी गर्ने त, मुस्किल परिरहेको थियो। भगवान श्रीरामले हनुमानजीलाई बोलाउनु भएछ, हनुमानजी यो यत्रो पुल बनाउनमा नि एउटा व्यक्तिको ठुलो योगदान छ, त्यो नभएको भए पुल बन्दैन थियो। हनुमानजीले सोच्नुभयो नलिनीलाई भने होला, अथवा सुग्रीवलाई भने होला, अथवा अरूलाई भने होला। भगवानले को प्रभु भन्नुहोस् न भन्दा भगवान श्रीरामले भन्नुभयो, हेर त ऊ त्यहाँ त्यो सानो जीव के गरिरहेछ भनेको, त्यो एउटा लोखर्के रहेछ। त्यो लोखर्केले यसो देख्यो, भगवान श्रीराम पार जाँदै हुनुहुन्छ, उहाँको लागि पुल बनाउन यत्रा ठुला ठुला बलवानहरू बाँदर भालुहरूले काम गरिरहेछन्, म क्षुद्र जीव लोखर्केले मैले के सेवा गर्न सक्छु? न म ढुङ्गा बोक्न सक्छु, न म माटो बोक्न सक्छु, न म पानी नै बोक्न सक्छु। तर पनि आज मेरो यो सेवाको अवसर हो, मैले सेवा गर्नुपर्छ भनेर त्यो विचार गरेर त्यो लोखर्केले के गरेछ भने सबैले ढुङ्गा त राखे तर बिचा त खाली, हो त्यो खाली ठाउँलाई म भर्छु भनेर लोखर्के पानीमा समुद्रमा गएर सरर डुब्दो रहेछ। अनि बाहिर आयो, समुद्रको किनारामा जुन बालुवा हुन्थ्यो त लडीबुडी गएर जिउभरि बालुवा लाग्थ्यो, त्यही लिएर गयो, त्यहाँ गएर जिउ हल्लाइदियो, बालुवा ती पोख्थ्यो। देख्यौ हनुमानजीका नेत्र पनि सजल भए। भगवान रामले भन्नुभयो लिएर आऊ त त्यसलाई। लिएर आएपछि बिचरा त्यो लोखर्के डरायो। भगवानले उसलाई काखमा राखेर त्यही कुरा सोद्धा लोखर्केले त्यही भने, प्रभु मैले सेवा गरेँ, मैले अरू केही चाहदैन त। सेवा भनेको अनि कसैले भनेर गर्ने कुरा त्यो त नोकर चाकरको काम भइहाल्यो, त्यो बुझेर गर्ने हो आफ्नो क्षेत्रबाट। र लोखर्केको शरीरमा जुन 3वटा सेता रेखा छन्, भगवान श्रीरामले माया गरेर लगाइदिनु भएको त्यो 3वटा अम्लोको रेखा पनि भन्ने गरिँदो रहेछ। सत्य असत्य आफ्नो ठाउँमा कुरा होला, तर त्यो भित्र लुकेको सत्य चाहिँ के हो भने सेवा गर्नको लागि सोधेर, सेवा धर्म परम गहन हो, सेवा त बुझेर गर्ने। उत्तमास चिन्तितम कुर्यात्। त आदरणीय सज्जन महानुभावहरू, दिव्यपुरी टेलिभिजनले पनि जुन एउटा प्रयास गरेको छ आफ्नो क्षेत्रबाट एकदम राम्रो कुरा हो। र हजुरहरूले पनि आफ्नो क्षेत्रबाट जे सक्नुहुन्छ लेखेर, बोलेर, भनेर, सम्झाएर, उपस्थिति गराएर, भेला गराएर, गोष्ठी गराएर, घर घर डुलेर जे सकिन्छ त्यो जनचेतना जगाउँ। सनातन धर्मको हामीले रक्षा गर्नुपर्दछ। धर्मो रक्षति रक्षित, अन्यथा धर्म एव हतो हन्तीतिर लागु हुन्छ। यही कुरा यहाँहरूलाई निवेदन गर्दै म रामकृष्ण उपाध्याय पनि यहाँहरूसँग बिदा माग्छु। हस्त नारायण कृष्ण अर्पणमस्तु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।